नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 25 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझैं म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको सूत्र पितक अन्तर्गत रहेको खुदक निकायमा समावेश रहेको विमानवत्तु नामक ग्रन्थबाट हामीले विभिन्न विमानवत्तुहरू देशना गर्ने क्रममा अहिले हाम्रो इत्थि विमान नामक विषयबाट हामीले पीठ वर्ग अन्तर्गत रहेका सम्पूर्ण विमानवत्तुहरू हामीले हिजो पीठ वर्ग सकायौं र आज चित्तलता वर्ग भनेर भनिन्छ। चित्तलता वर्ग अन्तर्गत पनि विभिन्न देवताहरूको आनिशंसको बारेमा यहाँ प्रकाश पारिएका देशनाहरू छन्। चित्तलता वर्ग अन्तर्गत रहेको आजको दासी विमानवत्तु, एउटा दासी भएर पनि जीवनयापन गर्दै गर्दाखेरि उसले कस्तो पुण्य सम्पादन गरेर गए जसको कारणले गर्दाखेरि चित्तलता वनमा चित्तलता उद्यान भन्ने हुन्छ। तपाईको चित्तलता उद्यान भनेपछि कस्तो उद्यान होला भन्ने तपाईलाई लाग्ला। यो शक्र देवेन्द्र इन्द्र महाराजको सारै नै रमणीय उद्यान हो त्यो चित्तलता उद्यान भनेको। याद गर्नु होला है, तपाईले पनि नाम राख्दा हुन्छ यो चित्तलता भनेर। सारै रमणीय ठाउँ हो त्यो उहाँको त्यो उद्यान, जसमा तपाईको अप्सराहरू हुन्छ, देवताहरू हुन्छ, नाच गान गरिरहेको हुन्छ। रमाइलो कि रमाइलो। अहिले हामी कहिलेकाहीँ यो रमझम गर्ने ठाउँमा हामी हेर्दाखेरि सबै मान्छेहरू रमाए जस्तो, दुःख भनेकै नभएको जस्तो खाले। त्यसरी चाहिँ देवताहरू अप्सराहरू रमझम गरिरहने उद्यान इन्द्र देवेन्द्र हैन, देवहरूको इन्द्र शक्र भन्छ हाम्रो धर्मको भाषाबाट। शक्र देवराज इन्द्र भनेर भनिन्छ हैन। त्यस्तो एउटा चित्तलता उद्यानमा एउटा दासी कसरी जन्म लिएर देवता बने भन्ने प्रसंग यसमा चाहिँ जोडिएको छ कि यसमा चाहिँ जोडिएको छ हैन। त्यसैले आजको यो विषय पनि यही सन्दर्भमा, जसरी पहिलाका विषयवस्तुहरू तपाईको महामौद्गल्यन भन्तेले देवीलाई भेटेर उहाँले सोध्नुहुन्छ, त्यस्तै जवाफ पनि पाउनुहुन्छ हैन। त्यस्तै प्रकारकै छ यो सबै उस्तै छ। यहाँ चाहिँ यो विमानवत्तुमा चाहिँ मनुष्य लोकमा मनुष्यहरू कस्ता कस्ता कर्महरू गरेर आए र कस्ता कस्ता मान्छेहरू हैन, थरी थरीका मान्छेहरूले थरी थरीका कर्महरू गरेर पनि देवलोक पुगेर ऐश्वर्यशाली तेजस्वी हैन
प्रभावशाली देवता भएर जन्मेर सुख शान्तिपूर्वक जीवनयापन गरिरहेको त्यो आनुभाव देखेपछि महामौदगल्यान पन्तले सोध्नु भएको प्रश्नको उत्तरमा धेरै कुराहरू छर्लङ्ग हुन्छ। अब यो दासी विमानवत्वमा पनि त्यस्तै छ, धेरै चिजहरू फरक छैन, अलिकति कर्म गरेर आएको सन्दर्भ मात्रै फरक हो। तर विपाक चाहिँ देवलोकमा देवी भएर जन्मेको यो इत्थिवत्वको भएको हुनाले चाहिँ स्त्रीहरूको देवी हैन देवीहरूको बारेमा प्रतिफल पाएको विषयमा पछि देवताहरूको आउँछ। त यहाँ कस्तो छ त भन्दाखेरि महामौदगल्यान भन्ते देवलोकमा घुम्दै जाँदै हैन यताउता हेर्दै देवताहरूलाई भेट्दै ती देवीहरूलाई सोध्दै कसरी तपाईले यस्तो आनिशंस प्राप्त गर्नुभयो, तपाईको त बेतोडको आनिशंस प्राप्त गर्नु भएको छ आदि इत्यादि त्यो सोध्ने क्रममा धेरै उत्तरहरू पनि पाइसकेको थियो हैन। तैपनि देवलोकमा तपाईको थरीथरीका देवताहरूको चाहिँ त्यहाँ भेट हुँदै गर्दाखेरि अन्ततः महामौदगल्यान पन्ते चाहिँ तपाईले कस्तो एउटा देवतालाई भेटे त भन्दाखेरि इन्द्र महाराजको एउटा उद्यान थियो, साह्रै नै रमणीय उद्यान, चित्तलता वनमा यस्तो एउटा देवी भेटे कि त्यो देवी तपाईको शुक्र तारा चाहिँ चम्किरहेको थियो। दशै दिशामा उसको शरीरबाट प्रकाशहरू छरिरहेको थियो। अप्सराहरू तपाईको चाहिँ हैन उसका परिषद भनौं न अहिले हैन उसका देवीको परिषदहरू कति त्यहाँ छ, हजारौं हजार भन्ने त्यहाँ उल्लेख पनि गर्न पाइन्छ, त्यहाँ हजारौं हजार पनि भनिएको छ हैन। अनि देवताहरू पनि त्यत्तिकै थिए। त्यो स्थानमा तपाईको चाहिँ नाना थरीका विभिन्न चाहिँ तपाईको वाद्य वादनहरू बजाउने, नाचगान हुने, ल तपाई नाच न, तपाई बजाउनुस् न, तपाई गाउनुस् न भनेर त्यो उद्यानमा चाहिँ एकदमै रमझम मात्रै थियो, रमाइलो थियो हैन। यसो हेर्यो एउटा देवी चाहिँ बडा प्रभावशाली, त्यो बीचमा पनि हैन देवता त देवता हो, सबै देवता हो, त्यस बीचमा पनि एकजना देवी चाहिँ साह्रै प्रभावशाली। अब हरेक समय नै उसको लागि एउटा महोत्सव जस्तै थियो त्यो देवीको लागि चाहिँ महोत्सव जस्तै थियो। चित्तलता वन भनेको आफैमा एउटा रमणीय ठाउँ थियो। उद्यान भनेपछि तपाईले थाहा पाउनुभयो होला, फलफुलहरू थपक्क फलेका, फूलहरू मजाले फुलेका हैन, जता हेर्यो उतै रङ्गी बिरङ्गी हैन, एकदमै सुन्दर थियो। त्यसमध्येमा पनि अप्सराहरू देवताहरू त्यहाँ विद्यमान रहँदाखेरि छनै सुन्दर देखिन्थ्यो। त्यसमाथि पनि नाच गान वाद्यवादन हुन्थ्यो। यस्तो देखिसकेपछि हो देवताहरूको त आयु धेरै हुन्छ, त उनीहरूको जति पनि आयु छ उनीहरू त्यतिकैमा रमाएर बसिरहेको हुन्छ कि। अब हुन त कोही देवताहरूको एक दिन हाम्रो जीवन भर हुन्छ, उनीहरूको एक रात कसैको जीवन भर हुन्छ, उनीहरूको क्षणभर हाम्रो जिन्दगी भर भइरहेको पनि हुन्छ। त्यस्तो परिस्थिति हुन्छ कि। अनि महामौदगल्यान पन्तले त्यस देवताले पनि सोधे, हे देवी तपाईको यस्तो प्रभाव कसरी प्राप्त भयो? तपाईको रूप लावण्य रंग वर्ण चम्किरहेको छ हैन, दशै दिशामा तपाईको ज्योति फैलिरहेको छ, मानव शुक्र तारा चम्किरहेको जस्तो।
अगाडि पछाडि तपाईको देवगण देवगण भनौँ न, अब तपाईको चाहिँ नारी गण भनेको स्त्री देवताहरू हैन, अप्सराहरू त्यहाँ थिए। तपाईको उसका परिषदहरू चाहिँ परिवारहरू हैन, सबैले घेराएर नाचगान वाद्यवादन रमाइलो थियो, खुबै रमाइलो थियो। त यस्तो सम्पूर्ण भोग सम्पत्तिहरू कसरी तपाईलाई सिद्ध भयो? तपाईले इच्छा गरेका सबै भोग सम्पत्तिहरू पनि यहाँ उत्पन्न भइरहेको छ हैन। चारैतिर चाहिँ देवता र देवीहरूले घेराएर मान सम्मान सत्कारका पूर्वक पुरा जीवन चाहिँ उत्सव जस्तो मनाइरहेको छ। हरेक समय उसको लागि उत्सव जस्तो थियो। जसरी हाम्रो जीवनमा पनि कहिले जात्रा पात्रा आउँछ, रमाइलो हुन्छ नि त। दुःख पीरहरू सबै भुलेर भए पनि जात्रा पात्रा मनाइरहेको हुन्छ, यानि कि त्यति बेला केही दुःख छैन नि। त्यस्तै अवस्थाको समय थियो त्यो उद्यान, त्यो चित्तलता उद्यानमा त्यस देवीको लागि। यस्तो भोग सम्पत्तिहरू तपाईले कसरी पाउनु भयो? हे महानुभाव सम्पन्न देवी, म तपाईलाई सोधिरहेको छु कि मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि तपाईले चाहिँ अरू देवताले जस्तो तपाईले चाहिँ कुन चाहिँ कर्म गरेर आउनु भएको रहेछ? कसरी यति विघ्न, तेजिलो, यशस्वी, तेजस्वी, भाग्यशाली हैन, यसले प्रभावशाली कसरी हुन गयो? तपाईको यो शरीर त बाबा शुक्र तारा झै चम्किरहेको छ। कसरी तपाईले यस्तो अनुभव प्राप्त गर्नुभयो? अरू देवतालाई सोधे जस्तो उसलाई पनि सोधेको, केही फरक त छैन सोधेको। तर देवताहरू हुँदाखेरि पनि, देवलोकमा देवी भएर जन्मिँदाखेरि पनि देवताहरू चाहिँ अलिकति फरक छ। उनीहरूको प्रभावमा, उनीहरूको चाहिँ रमझममा हैन, उनीहरूको यशकृति, तेजस्वी, यशस्वी हैन, प्रभावशालीमा चाहिँ फरकता त छ। तर धेरै नै प्रभावशाली त रहेछन् त देवताहरू हैन। महामौद्गल्य भन्तेले त्यस देवतालाई सोधे। देवताले पनि महामौद्गल्य भन्तेलाई भने, हे अनुभाव सम्पन्न भिक्षु महामौद्गल्यान, यो सबै जति पनि मैले आनिसंस प्राप्त गरेको छु, कर्म गरेकै कारणले गर्दाखेरि यस्तो प्रतिफल पाएको हो। कर्म नगरेको भए त मैले यस्तो कर्म फल प्राप्त गर्न सक्ने थिएन। पुण्य नगरिकन मैले प्राप्त गरेको चाहिँ होइन है, मैले पुण्य गरेरै आएको कारणले गर्दाखेरि यो प्राप्त गरेको हैन। मैले पनि जति पनि यो देवलोकमा जन्मिएका देवताहरूले जस्तै मैले पनि मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि पुण्य गरेको छु, पुण्य गरेर आएको छु। महामौद्गल्य भन्दैले भने, हे देवी, कस्तो पुण्य गरेर आउनुभयो त यस्तो प्रभावशाली देवता भएर तपाईँ जन्म लिनु पाउनुभयो, उत्पन्न हुनुभयो देवलोकमा यसरी। मैले सबै देवताहरूको पनि सोधे, सबैले एउटा जन्ममा मनुष्य भएर आइसकेपछि उहाँहरूले चाहिँ कुशल पुण्य धर्म सम्पादन गरेको रहेछ। तपाईले चाहिँ कस्तो पुण्य धर्म गर्नुभएको त्यो पनि सुनौ भनेर चाहिँ महामौद्गल्य भन्तेले सोध्नु भएपछि त्यस देवताले भने, सुन्नुस् हे महानुभाव सम्पन्न भिक्षु महामौद्गल्य, म मनुष्य लोकमा मनुष्य भएर जन्म लिँदाखेरि म कसैको घरमा दासी भएर
काम गर्ने गर्थे। म एकजना दासी थिएँ। अर्काको घरमा, अर्काको कुलमा दासी हुनु भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छैन। काम काज समय भनेको पाइँदैन। त अर्काको कुलमा, अर्काको घरमा दासी भइकन पनि यस उपासिकाले उपासिकाले चाहिँ के गरेर आएको रहेछ त भन्दाखेरि भगवान बुद्धको देशना सुन्न पाएर, भगवान बुद्धको देशना सुन्न पाएर है त्यस दासीले चाहिँ चक्षुमान यशस्वी हुनुभएका तथागत भगवान बुद्धको शासनमा साँच्चैकै उपासिका ग्रहण गरेर निकम्म हुनुभयो। निकम्म भनेको चाहिँ कस्तो त भन्दाखेरि सम्यक व्यायाम पूर्वक जीविका यापन गर्ने निकम्म हुनुभयो भनेको सम्यक व्यायाम कर्म गरेर जीविका यापन गर्नु भयो। किन त भन्दाखेरि सम्यक व्यायाम भनेर जुन चाहिँ भगवान बुद्धले देशना गर्नु भएको थियो, त्यो देशनालाई सुनेर यो दासी भइकन पनि मैले भगवान बुद्धको देशना सुने। भगवान बुद्धको देशनामा यो सम्यक व्यायाम भन्ने जुन धर्म छ, त्यस धर्मलाई मैले राम्रोसँग पालना गर्नुपर्छ, धारणा गर्नुपर्छ। सुनेर मात्र हुँदैन, त्यसलाई जीवनमा धारणा गर्नुपर्छ, पालना गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने ठानेर त्यस दासीले चाहिँ के गरेको रहेछ त भन्दाखेरि सम्यक व्यायाम अन्तर्गत अनुरूप निकम्म हुनु भएर बुद्ध शासनमा उपासिका ग्रहण गरेर कुशल धर्म सम्पादन गरेर आएको रहेछ। जसको कारणले गर्दाखेरि यो जन्ममा मात्रै होइन, तपाईको जन्म जन्मान्तरसम्म जबसम्म निर्वाण धर्म पुग्दैन, त्यो निर्वाण धर्मलाई साक्षात गर्न नसकेसम्म जति पनि यो भवचक्रहरू छन्, ती भवचक्रहरूमा पनि सदा सर्वदा भगवान बुद्धको शिक्षालाई अभ्यास गर्न पाउने गरी मैले मनुष्य लोकमा राम्रोसँग कुशल धर्महरू सम्पादन गरेर आएको छु। राम्रोसँग मैले पालन गरेर आएको छु। यद्यपि म दासी थिएँ, समय थिएन, तैपनि मैले समय मिलाएर आफ्नो जीवन यापन गर्दै गर्दाखेरि मैले त्यो जता गए पनि त्यो कुशल धर्मलाई मैले सम्पादन गरेँ। एउटा दासी भइकन पनि भगवान बुद्धको धर्म सुनेर त्यो धर्म अनुसार मैले चाहिँ कर्म गरेँ। कस्तो कर्म गरेँ त भन्दाखेरि त्यस दासीले कस्तो कर्म गरेर आएको रहेछ त भन्दाखेरि शरीर वचन मनबाट जति पनि 10वटा अकुशलहरू हुन्छन्, वचनबाट 4वटा, शरीरबाट 3वटा र मनबाट 3वटा गरेर जम्मा 10वटा मूल अकुशलहरू छन्। यसरी जीवनमा त्यस्ता अकुशलहरू भइ नसकेका अकुशलहरूलाई उत्पन्न हुनै नदिनको निमित्त जहिले पनि
प्रयासरत भइरहने गुणधर्मलाई विकास गरेर आए। जस्तै तपाईको शरीर वचन मनले त 10 वटा अकुशलहरू गर्न सक्छ नि, गरेको चाहिँ छैन, गर्न चाहिँ सक्छ नि, तर त्यसरी चाहिँ उत्पन्न भइ नसकेका अकुशल कर्महरूलाई उत्पन्न हुन नदिनको निमित्त प्रयत्न गर्ने गुणधर्मको अभ्यास गरेर मैले आएको छु। यो मैले भगवान बुद्धको शिक्षाबाट थाहा पाएको। हाम्रो जीवनमा उत्पन्न भइ नसकेका अकुशलहरूलाई उत्पन्न नहुनको निमित्त पनि हामीले प्रयत्न गरिरहनु पर्छ। र दोस्रो चाहिँ उत्पन्न भइसकेको, हुन त उत्पन्न गराउन नहुने हो, तर जीवनमा उत्पन्न भइसकेका अकुशल कर्महरू, यानी कि वचनबाट बोल्न नहुने बोलिसक्यो, शरीरबाट गर्न नहुने गरिसक्यो, अब मनबाट सोच्न नहुने सोचिसकेको, त्यस्तो शरीर वचन मनमा अकुशल कर्महरू उत्पन्न भइसकेको, त्यस्ता उत्पन्न भइसकेका अकुशलहरूलाई नष्ट गर्ने, प्रनाह निवारण गर्ने प्रयत्न गर्ने गुणधर्मलाई पनि मैले अभ्यास गरेर आएको छु। अब के गर्ने, जानी नजानी अनजानमा शरीर वचन मनबाट अकुशलहरू हुन गयो। अब भइसकेकोलाई त हामीले फिर्ता ल्याउन सकेन, अब त्यस्तालाई बरु निवारण गरेर पठाउने, फेरि फेरि नदोहोरिने किसिमले त्यसलाई निर्मूल बनाउनको निमित्त सदा प्रयत्न गर्ने धर्मको अभ्यास गरेर मैले आएको छु। निक्कम्म भन्छ त्यसलाई, निक्कम्म धर्म। र अर्को के हो त भन्दाखेरि यो शरीर वचन मनले अकुशल मात्र गर्ने त होइन, यो शरीर वचन मनले कुशल पनि गर्छ। भनेपछि यो शरीर वचन मनद्वारा 10 पुण्य क्रिया भनेर छ, 10 वटा पुण्य क्रियाहरू, दान शील भावनादेखि लिएर 10 वटा पुण्य क्रियाहरू, होइन? त्यस्ता कुशल कर्महरू शरीर वचन मनबाट भइ नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त प्रयत्न गर्ने गुणधर्मको अभ्यास गरेर आएको छु। शरीर वचन मनबाट गर्न सकिने कुशल कर्महरूलाई, यानी कि उत्पन्न भइ नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त प्रयत्न गर्ने गुणधर्मको अभ्यास गरेर आएको छु। र अर्को, जति पनि यो शरीर वचन मनबाट हामीले कुशल कर्महरूको अभिवृद्धि गरिसके, कुशल कर्महरूलाई सम्पादन गरिसके, ती कुशल कर्महरूलाई चाहे त्यो शरीरबाट होस्, चाहे त्यो वचनबाट होस्, चाहे त्यो मनबाट होस्, शरीर वचन मनबाट गरिएका कुशल कर्महरूलाई सुरक्षितका साथ उसलाई अझै अभिवृद्धि गर्ने प्रयत्न गुणधर्मको अभ्यास गरेर आएको छु। अभ्यास गरेर आएको छु। त भगवान बुद्धको यही सम्यक व्यायाम अन्तर्गत रहेको निक्कम्म गुणधर्मलाई मैले भगवान बुद्धको देशनालाई सुनेर, हो यो जीवनमा त उत्पन्न भइ नसकेका अकुशलहरूलाई कहिले पनि उत्पन्न हुन नदिने, उत्पन्न भइसकेका अकुशलहरूलाई नाश गर्ने, उत्पन्न भइ नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्ने, उत्पन्न भइसकेको कुशल कर्महरूलाई सुरक्षित गरी त्यसलाई अभिवृद्धि गर्दै लाने। भगवान बुद्धले मनुष्यहरू भइसकेपछि सम्यक व्यायाम अन्तर्गत आफूहरूले कस्तो उद्योग अभ्यास यो जीवनमा गर्नुपर्छ भन्ने देशना सुनेर, उहाँको शिक्षा अनुसार मैले पनि
आफ्नो जीवनमा उत्पन्न भइ नसकेका पापहरूलाई उत्पन्नै हुन दिएन। उत्पन्न भइसकेका पापहरूलाई निवारण गरिदिए, नष्ट गरिदिए, ध्वस्त गरिदिए र उत्पन्न भइ नसकेका धर्महरूलाई उत्पन्न गरे र उत्पन्न भइसकेका धर्महरूलाई संरक्षण गरी त्यो धर्मलाई वृद्धि गर्दै लगे। यो सारा कुराहरू मैले भगवान बुद्धको शिक्षाबाट मैले प्राप्त गरेँ र त्यही त भगवान बुद्धको शिक्षा अन्तर्गत रहेर मैले आफ्नो जीवनमा धारणा पनि गरेँ, पालना पनि गरेँ। के गर्नुभयो? धारणा पनि गरेँ, पालना पनि गरेँ। भगवान बुद्धहरूद्वारा प्रकाशित पार्नु भएको आर्य मार्गमा मैले आफ्नो पाइला चालेँ। बुद्धहरूद्वारा प्रकाशित शिक्षालाई मैले जीवनमा धारण गरेँ। बुद्धहरूद्वारा देशित सधर्महरूको छहारीमा बसेर मैले आफ्नो जीविका यापन गरेँ। यद्यपि म दासी थिएँ, दासी भइकन पनि मैले यी भगवान बुद्धका सम्पूर्ण धर्महरूलाई मैले यसरी सुरक्षित गरेर पालना गरेर आएको छु, धारणा गरेर आएको छु। जुन शिक्षा अनुसार मैले पञ्चशीललाई पालन गरेर आएको छु, अष्टशीललाई पालन गरेर आएको छु, दान गरेर आएको छु, शील पालन गरेर आएको छु, ध्यान भावनाहरू अभ्यास गरेर आएको छु। त्यसैको प्रभाव हो यो। सबै योग्य, अरू के कसैको प्रभाव होइन यो त्यसैको प्रभाव हो यो। हेर्नुहोस् त, इन्द्र महाराज शक्र देवराज इन्द्रको साँच्चै प्रिय पात्र भएर म यो चित्तलता वनमा बसिरहेको छु, हैन? कति बाजाहरू भनिएको छ तपाईको ग्रन्थमा त, खुइडो भनेको छ 60,000 भनेको। त्यो त बाजा बजाउने देवताहरू त्यस्ता थिए, गाउनेहरू त्यत्तिकै थिए, नाच्नेहरू त्यत्तिकै थिए। त्यस्ताको रमझमको बीचमा खुसीसँग म बस्न पाएको छु, बसिरहेको छु। त्यस्तो आनुभाव सम्पन्न भएर मैले देवलोकमा जन्म लिन पाएको छु। यो सबै कर्म गरेकोले पाएको हो, नगरिकन पाएको होइन। धर्म गरेकोले मैले प्राप्त गरेको, नगरिकन होइन। पुण्य गरेकोले मैले प्राप्त गरेको हो, पुण्य नगरिकन मैले यो प्राप्त गरेको होइन। थरी थरीकाको नाम, देवताहरूको नाम पनि लिनुहुन्छ त्यस देवताले। अब तपाईँ आलम्ब, गरगर, भीम, साधुवादी, संशय, पुष्कर, पुप्फस, हैन? यी देवताहरूको नाम। तुरीय वादकहरू भनेको, तुरीय वादकहरू भनेको चाहिँ तुरीय बजाउनेहरू। र अर्को तपाईको बिना मुखा, नन्दा, सुनन्दा, सोनदिन्ना, सुचिम हिता, अलम्बुसा नामहरू के मिस्सकेसी देवताहरूको नाम उसको चाहिँ घेरिरहेका। पुन्दरिका, दारुनी, यनिफसा, पुप्फसा, सुभद्रा आदि सम्पूर्ण अप्सराहरूले एकदम मिठासपूर्ण तरिकाले बाजाहरू बजाउने, गानाहरू गाउने, रमझम गर्ने, यो किसिमले चाहिँ साह्रै नै प्रभावशाली भएर जन्मेको यो देवता। यद्यपि उसले यो सम्पूर्ण आनिसंस प्राप्त गरेर आएको कसरी त भन्दाखेरि, मनुष्य लोकमा मनुष्य भएर जन्मिँदाखेरि चक्षुमान यशस्वी हुनुभएका भगवान गौतम बुद्धको शासनमा उपासिका ग्रहण गरेर
सम्यक व्यायाम अन्तर्गत रहेर उसले अकुशल कर्महरूलाई प्रणाह गरी कुशल धर्मलाई वृद्धि गरेर आएको कारणले गर्दाखेरि यो जन्ममा उसले पुण्यको अनुभव प्राप्त गरेको हो, यो आनिशंस प्राप्त गरेको हो। हे अनुभव सम्पन्न भिक्षु महामौद्गल्यान, यो जति पनि मैले अनुभवहरू प्राप्त गरे पुण्य नगरेको भए पाइँदैन थियो, गरेरै पुण्य गरेकै कारणले मैले यत्रो आनिशंस प्राप्त गरेको हुँ। जसले कुशल धर्महरू सम्पादन गर्दो रहेछ उसले यहाँ पनि सुख त्यहाँ पनि सुख हुने रहेछ, यो लोकमा पनि सुख परलोकमा पनि सुख हुने रहेछ। त्यसैले जसले भगवान बुद्धद्वारा देशित कुशल धर्महरूको अभिवृद्धि गर्दछ, कुशल धर्महरूको सम्पादन गर्दछ, उसको जीवन यो लोकमा पनि सुखमय हुन्छ परलोकमा पनि सुखमय हुन्छ भनेर त्यस देवताको कुराबाट प्रस्तै हुन्छ, त्यस देवताको कुराबाट प्रस्तै हुन्छ। त्रयतिंश देवलोकमा जन्मेर त्यस देवता शोक रहित भएर हैन तपाईको दुःखहरू विभिन्न विघ्न बाधाहरू रहित भएर साँच्चै नै हर्षपूर्ण तरिकाले ती देवताहरू देवलोकमा चित्त लता वनमा जीविका गर्दथ्यो। त्यस देवताले महामौद्गल्यान भन्देलाई भनेको यो सबै पुण्य गरेर आएको हुनाले प्राप्त गरेको हो, नगरेको भए प्राप्त हुँदैन थियो। जति पनि सुख शान्ति आनन्द प्राप्त भइरहेको छ यो सबै सुख र शान्ति आनन्द पनि मैले पुण्य गरेर आएको कारणले प्राप्त भएको हो, नगरेको भए प्राप्त हुँदैन थियो। त्यसैले जति पनि प्राणीहरू छन् जसले आफ्नो जीवनमा सुख शान्ति चाहन्छ, उनीहरूले मनुष्य लोकमा मनुष्य भएर जन्म लिँदै गर्दाखेरि त्यो ठुलो अवसर हो। त्यस अवसरलाई सदुपयोग गरेर जो कोहीले पनि परम सुख शान्त अवस्था निर्वाणसम्म त प्राप्त गर्न सकिन्छ भने देवलोकको यो देवताको सुख त के नै हो र। सबैले यस्तै कुशल कर्महरू गर्न पाए भने अवश्यमेव सबैले पनि पाउँछन्। कुशल कर्मद्वारा कत पुण्य भएर प्रसन्न चित्तले मनुष्य लोकमा पनि उसको जीवन सुख शान्तिपूर्ण हुन्छ भने मनुष्य लोकबाट च्युत भएर पनि त्यो मनुष्य चाहिँ यसरी देवलोकमा देवता भएर ऐश्वर्यशाली भएर जन्म लिन पाउँछ। पुण्यवान व्यक्तिहरूको लागि यो जीवन पनि सुखमय, त्यो जीवन पनि सुखमय, यहाँ पनि आनन्द त्यहाँ पनि आनन्द, यहाँ पनि सुख त्यहाँ पनि सुख। मैले पनि दासी भएर जन्म लिँदाखेरि पनि दासीको सारा कामकाजहरू सकिसकेपछि मैले भगवान बुद्धको शिक्षालाई सुनेको छु। त्यही भगवान बुद्ध प्रति श्रद्धा आस्था राखेर गौतम बुद्धको शासनमा उपासिका ग्रहण गरेर साँच्चैकै उपासिका भएर मैले पुण्य धर्म सञ्चित गरेर आएको कारणले गर्दाखेरि नै आज यस्तो अनुभव प्राप्त भएको हो। पुण्य नगरिकन प्राप्त भएको पक्कै होइन। भनेर त्यस देवताले महामौद्गल्यान भन्तेलाई सम्पूर्ण कुराहरू बेली विस्तार सुनाउनु भएको हो।
एउटा दासी भएर कति कामकाजहरू गर्नु पर्थ्यो। तर एकपल्ट तपाईको भगवान बुद्धको देश नसुनिसकेपछि उसले के बुझे त भन्दाखेरि आखिरमा कर्म नै सब थोक रहेछ। यो जीवनमा उत्पन्न भइ नसकेका पाप कर्महरूलाई उत्पन्न नहुने किसिमले आचरण गर्नु पर्यो। उत्पन्न भइसकेका पाप कर्महरूलाई निवारण गर्नु पर्यो। उत्पन्न भइ नसकेका धर्महरूलाई उत्पन्न गर्नु पर्यो। उत्पन्न भइसकेका धर्महरूलाई अझै वृद्धि गरेर लानु पर्यो भन्ने यी चारवटा कुराहरूलाई त्यस दासीले मजाले जीवनमा धारण गरेको रहेछ, पालन गरेको रहेछ। उत्पन्न भइ नसकेका पापहरूलाई कहिले उत्पन्न नहुने किसिमले पनि अभ्यास गरे। उत्पन्न भइसकेका पाप कर्महरूलाई निवारण गर्नको निमित्त पनि कर्म गरे। उत्पन्न भइसकेका कुशल कर्महरूलाई धर्महरूलाई पनि वृद्धि गर्दै लानको निमित्त उद्योग अभ्यास गरे। उत्पन्न भइ नसकेका कुशल कर्महरूलाई धर्महरूलाई उत्पन्न हुने कर्महरू पनि गरे। यसरी एउटा दासी भइकन पनि धर्म देशनालाई सुनेर मात्रै उसले सीमित नराखिकन हृदयमा धारण गरेर जीवनमा पालना पनि गरेर आए। अब एउटा दासीले त आफ्नो जीवनमा समय मिलाएर भगवान बुद्धको शिक्षालाई धारणा गर्न पालना गर्न भ्याउँछ भने तपाई हामी त दासी त होइन नि। हाम्रो जीवनमा पनि थुप्रै अवसरहरू छन्। ती अवसरहरूलाई सदुपयोग गरेर धर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो, पुण्य सञ्चित गर्नु पर्यो। यदि साँच्चै तपाईले आफ्नो जीवनलाई सुखमय शान्तिमय बनाउन चाहनुहुन्छ भने धर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो। एउटा दासीले पनि त समय मिलाउन सक्छ भने हामीले मिलाउन सक्दैन। मलाई भ्याउँदैन, भोलि गरौँला, पर्सि गरौँला, खोइ यो त्यो बहाना गरेर तपाई बस्नुभयो भने यो मनुष्य जन्म पाएको त्यत्तिकै खेर जान्छ। त्यस्तो अवसर पनि गुमाएर जीवन समाप्त गरेर जानुभयो भने यो जीवन पनि सुखमय हुँदैन, त्यो जीवन पनि सुखमय हुँदैन। यहाँ पनि दुःख, त्यहाँ पनि दुःख, यहाँ पनि अपूर्ण, त्यहाँ पनि अपूर्ण हुन्छ। यही पूर्ण भएर नगएकाहरू देवलोकमै जन्मे पनि त्यस्तो पूर्ण हुँदैन त्यस्ता देवताहरू। किन त भन्दाखेरि कर्म अनुसार प्राप्त गर्ने हो भने एउटा दासीले भगवान बुद्धको यो एकपल्ट मात्र देशना सुनेर त आफूले चाहिँ जीवनमा चाहिँ काम गर्दैखेरि होस्, घरमा चाहिँ सरसफाइ गर्दाखेरि नि होस्, खाना पकाउँदाखेरि नि होस्, लुगा धुँदाखेरि नि होस्, घरका सारा कामकाजहरू गर्दै गर्दाखेरि पनि त्यस दासीले भगवान बुद्धको त्यो शिक्षालाई हृदयमै धारण गरेर उसले अभ्यास गर्ने गर्थ्यो, चाहे जस्तोसुकै काम गरिरहेको होस्। अब धर्म गर्ने भनेको चाहिँ तपाईको चाहिँ अकुशल कर्महरूलाई उत्पन्न हुन नदिने, भइहाल्यो भने पनि निवारण गर्ने, कुशल कर्महरूलाई उत्पन्न गर्न दिने, गर्ने, कुशल कर्म उत्पन्न भइसकेको कुशल कर्महरूलाई अझै वृद्धि गरेर लाने। यही त हो नि भगवान बुद्धको शिक्षा, यही त हो नि भगवान बुद्धको शिक्षा। अब हामी त कस्तो छ त भन्दाखेरि नभएको धन चाहिँ कमाउन चाहन्छ, भएको धनलाई चाहिँ अझ वृद्धि गर्न चाहन्छ। त्यस्तो चाहिँ हामी गर्न चाहन्छौँ, रातो दिन त्यसमै ध्यान दिन्छौँ, त्यसमै चाहिँ तपाईको समय बिताउँछौँ, त्यसमै प्रयत्न गरेर हामी अगाडि पनि बढ्छौँ। तर कसैले पनि नभएको कुशल धर्म कर्महरूलाई चाहिँ सम्पादन गर्ने र भइसकेको कुशल कर्महरूलाई चाहिँ अझै वृद्धि गरेर लानको निमित्त फुर्सदै छैन। जबकि मरेर जाँदाखेरि तपाईले लाने भनेको यो हिरा मोती जवाहरलाल पन्ना त होइन। मरेर गएपछि लाने भनेको तपाईको कर्म मात्रै लाने हो। तपाईले अकुशल कर्म गरेको छ भने पनि तपाई सँगसँगै आउँछ, कुशल कर्म गरेको छ भने पनि सँगसँगै आउँछ।
अकुशल कर्मले तपाईँले दुःखमा पुर्याउँछ, कुशल कर्म तपाईँलाई सुखमा पुर्याउँछ भनेपछि तपाईँले चाहेको सुख हो कि दुःख हो? सुखै हो। सुख भए तपाईँले कुशल कर्मै गर्नु पर्यो, अकुशल कर्मलाई निवारण गर्नु पर्यो भन्ने हो भने यो जतिको चाहिँ अवसर तपाईँको जीवनमा अर्को कुन क्षण हुन सक्छ। त्यसैले यो जीवनमा हामीले भ्याउँदैन यस्तो उस्तो नाना थरीका बहानाबाजी बनाएर हामीले आफ्नो जीवनमा आएका अवसरहरूलाई गुमाउँदै गयौँ भने तपाईले यो जीवन र त्यो जीवनलाई कहिले पनि सुखमय शान्तिमय बनाउन सक्दैन। तपाई हामी त मालिक बनेर बसेका छौं आफ्नो घरमा, हैन? अनि एउटा दासीले त्यस्तो कुशल कर्म गरेर त्यस्तो आनिसंस प्राप्त गर्न सक्छ भने मालिक भएर बसेका हामीले गर्न नसकिने भन्ने हुन्छ र? हुँदैन। त्यसैले महामौदगल्याण भन्तेलाई यस देवीले म दासी भइकन पनि सारा काम काजहरु सब तमाम गरिसकेपछि, पसिनाहरु सबै पुछिसकेपछि, थकाइहरु सबै मेटिसकेपछि मैले भगवान बुद्धद्वारा देशना गरिएका कुशल कर्म धर्मलाई मैले सम्पादन गरेर आएको छु, पालना गरेर आएको छु। दानशील भावनाले कुशल कर्म सम्पादन गरे। अलिकति दान पनि गर्न पाए, अलिकति भयो भने शील पनि पान गए, अलिकति भयो भने मैले भावना अभ्यास भयो पनि गर्न पाए। त्यसैको अनुभवले आज म इन्द्र महाराजको रमणीय चित्तलता वनमा प्रभावशाली ऐश्वर्य यशस्वी तेजस्वी प्रभावशाली देवता भएर जन्म लिन पाए, प्रभावशाली देवता भएर जन्म लिन पाए। पुण्य गरेरै आएको कारणले हो, नगरेर आएको भएर होइन। त्यसैले जसले यस्ता चाहिँ जीवन, यो जीवन र त्यो जीवनलाई चाहिँ सुखमय बनाउन चाहन्छ, शान्तिमय बनाउन चाहन्छ, उनीहरूले पनि कत पुण्य सम्पादन गर्नु पर्यो, जसको कारणले गर्दाखेरि यो लोक पनि सुख, त्यो लोक पनि सुख, यो लोक पनि आनन्द, त्यो लोक पनि आनन्द, यो लोक पनि शीतल शान्त, त्यो लोक पनि शीतल शान्त हुने गरी हामीले जीवन यापन गर्न पाउने रहेछ भन्ने कुरा यस दासी विमानवत्थुमा एउटा देवताले आफू दासी हुँदाखेरिको बेली विस्तार महामौदगल्याण भन्तेलाई सुनाए। महामौदगल्याण भन्तेको प्रश्नको उत्तर दिनुभएको। अब तपाईहरु के गर्नुहुन्छ? सम्यक व्यायाम अन्तर्गत रहेर तपाईले पनि आफ्नो जीवनमा धारणा गर्दै पालना गर्दै अगाडि बढ्नुस्। तपाईको जीवन अवश्यमय सुखमय शान्तिमय हुनेछ। हामी सबैको सुखमय हुन्छ, शान्तिमय हुन्छ। उपासको विषय एउटा दुईटाको मात्रै हुने होइन, सबैको हुन्छ। भगवान बुद्धको शिक्षा भनेको अभ्यास गरेपछि फरक के नखाने, आगोलाई छोएपछि पोल्छ भनेको कुरा तपाईले छोयो भने फरकै खाँदैन। पानीमा छोएपछि भिज्छ भनेको कुरा तपाईले छोएर हेर्नुस्, फरकै खाँदैन। यसरी नै हो भगवान बुद्धको शिक्षा भनेको स्वाभाविक शिक्षा हो, प्राकृतिक सार्वजनिक तपाईको शिक्षा हो। यो सबैको लागि आवश्यक शिक्षा हो। त उपासक उपासिकाहरू तपाईहरुले पनि त्यस्तो कर्म गर्न सकोस्। तपाईहरु त दासी त होइन नि, दासी भए त्यस्तो गाह्रो हुने काम गरेर भए पनि उसले पुण्य धर्मलाई सम्पादन गरेन। कोही कोही हुन्छन् त काम गर्ने, अब मालिकै भयो भने काम अलिकति भयो भने ए धर्म गरौँ कर्म गरौँ भनेर कसैले भन्छ भने मेरो काम छ भने म यति बिजी छु म समय मिलाउनै सक्दैन भनेर नाना थरीकाको बहानाबाजी बनाएर जुन सम्पत्ति तपाईको पछि पछि लागेर आउँछ त्यही सम्पत्ति कहिले जम्मा पार्दैन र एक दिन यो लोकबाट परलोक जाँदाखेरि बाटो खर्च खाली शून्य
अब घर छ, बङ्गला छ, सम्पत्तिहरू अरबौँ खरबौँ भएर के गर्ने? मर्ने बेलामा त्यो अरबौँ खरबौँ पैसा पछाडि आउँदैन, बङ्गला आउँदैन, तपाईँको महल आउँदैन, गाडी आउँदैन, के पनि आउँदैन। भनेपछि यो जन्ममा तपाईँले कुशल कर्म गर्नुभयो भने तपाईँलाई अवसर छ, गर्नुहोस्। अवश्यमै हो, तपाईँले यो देवता, यो देवीले भन्दा पनि महान आनिसंस निर्वाण धर्मलाई तपाईँले साक्षात्कार गर्नुहुनेछ भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्गाएँ। भवतु सब मङ्गलम्। त अन्तमा उपासक उपासिकाहरू, आज पुण्यानुमोदन गर्नु अगाडि केही दाताहरूको अनुमोदन पनि गरौँ। आज हाम्रो प्रदीप रत्न शाक्य उपासकले यो मेसेज पठाउनु भएको, दिवंगत हुनुहुने चन्द्रदेवी शाक्यको आज पुण्यतिथि परेको हुनाले उहाँको सुगति र निर्वाण कामना गर्दै परित्राण पाठ गर्ने, पुण्यानुमोदन गर्ने, श्रद्धा व्यक्त गर्दै यहाँ अर्का दिवंगत धर्मानन्द शाक्य र अर्को सहजानन्द शाक्यको पनि भनेर लेख्नु भएको छ। उहाँहरूको पनि सुगति निर्वाण कामना गरेर पुण्यानुमोदन गर्ने, परित्राण गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँका छोराहरू दयानन्द शाक्य, हिरानन्द शाक्य र करुणानन्द शाक्य र छोरीहरू नानीहेरा शाक्य, प्रज्ञा देवी शाक्य, रेणुका देवी शाक्य, केशरी शाक्य र सुवर्ण केशरी शाक्य भनेर छोराछोरीहरूबाट आफ्ना दिवंगत आमा बुवाहरूको सुगति निर्वाण कामना गरेर आज परित्राण पाठ गर्ने, पुण्यानुमोदन गर्ने, श्रद्धा व्यक्त गर्नु हुँदै उहाँहरूले श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ र पठाउनु हुने प्रदीप रत्न शाक्य उपासकलाई पनि धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले दिवंगत आमा बुवाहरूको सुगति निर्वाण कामना गर्दै हामी पुण्यानुमोदन गर्छौं र दिवंगत हुनुहुने श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तिवीर पन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव पण्डित पिमस लगाएर सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका गर्दै पनि हामी पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद, सबैलाई साधुवाद।